हुनेछ यो अन्तिम युद्ध हो आफ्नो ठाउँमा डटौँ मुक्त हुन आफ्नो कर्तव्य आफैले निर्णय गरी पूरा गर्न यो अन्तिम युद्ध हो आफ्नो ठाउँमा डटौँ मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ यो अन्तिम युद्ध हो आफ्नो ठाउँमा जनता मात्र जनता नै इतिहासका निर्माता हुन् म निस्वार्थी भावनाका साथ अघि बढ्न चाहन्छु र यसै भावनाको निम्ति म कम्युनिस्ट हुन चाहन्छु म क्रान्तिकारी बन्न चाहन्छु म पुष्पलालको बाटोमा हिँड्न चाहन्छु के सरकारलाई दोष दिएर मात्रै हुन्छ सरकारलाई मात्रै दोष दिएर हुन्छ हाम्रो कर्तव्य के जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ एमनेस्टी इज ग्रान्टेड कति हामी महाराजा विराजुवा छ हामी गदगद भयौँ वाह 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 हाम्रो महाराजा कति खुसी भए स्पष्टीकरण सोध्नु गल्ती भयो मैले जो हतार गरेँ त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए चाहिँ हाइट घट्यो डाउन प्रवृत्ति नसिक्नु सताउने काम नगर्नु अहिले माधव नेपालको वरिपरि घरको वरिपरि गएर चाहिँ त्यो बाँदर जुलुस निकाल्ने बाँदर प्रवृत्ति नबोक्नु म ठ्याक्क त्यो ठाउँमा तल झर्दाखेरि यसो हेरेको त बाफ रे बाफ उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु तर्सिने मान्छे कस्ता कस्ता त कहाँ गए भित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र एउटा ठुलो सङ्कट आएको थियो पार्टी भित्रका सङ्कटको प्रभाव नेतृत्व तहमा देखिएको थियो र त्यसको सृजनकर्ता कमरेड केपी ओली नै हुनुहुन्थ्यो उहाँले पार्टीको निर्णयलाई पार्टीको व्यवस्थालाई पार्टीको विधि पद्धतिलाई उल्लङ्घन गर्दै आफ्नो हिसाबले अगाडि बढ्दै गएर उहाँ आफ्नो ढङ्गले जाने काम गर्नुभएको थियो त्यो अवस्था म आज पनि सम्झिरहेको छु सङ्कटै सङ्कटबाट गुज्रिरहेको यो कम्युनिस्ट आन्दोलन फेरि पनि नयाँ चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ मान्छेको जीवनमा चुनौती आए जस्तै आन्दोलनको जीवनमा पनि चुनौतीहरू आउने गर्दछ पार्टीको जीवनमा चुनौतीहरू आउने गर्दछन् चुनौती आयो भनेर सङ्कटहरू आयो भनेर त्यसबाट आत्तिनु पर्ने कुनै आवश्यकता छैन एउटा गीत छ सङ्घर्ष हो जीवन जीवन सङ्घर्ष हो त्यसो हुनाले जीवनबाट भागेर मर्छु नभन त्यसको डटेर मुकाबला गर्ने आँट गर यतिकै भनिएको होइन मैदान छोडेर भाग्ने होइन अहिले सुन्नुभयो तपाईँहरूले राजनीतिक दलका पार्टी कम्युनिस्ट पार्टीका विभिन्न घटकका नेताहरूका फरक फरक विचार यी सबै विषयको बारेमा तत्कालीन नेकपा एमालेमा तत्कालीन नेकपा मालेमा हामीले गम्भीर छलफल गरेका थियौँ त्यसको मलाई अहिले सम्झना भइरहेको छ 2042 सालमा 43 सालमा 44 सालमा 45 सालमा 2046 सालमा त्यसपछि पनि 47 48 49 सालमा तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनमा नेकपा एमालेको पाँचौं महाधिवेशनमा हामीले थुप्रै यस्ता विषयको बारेमा छलफल गऱ्यौँ महाधिवेशनमा छलफल गऱ्यौँ केन्द्रीय कमिटीमा छलफल गऱ्यौँ कार्यकर्ताहरूको माझमा छलफल गऱ्यौँ
सिद्धान्तको अध्ययन गर्यौं, मार्क्सवादी नेताहरूले लेखेका रचनाहरू पढ्यौं, विश्व कम्युनिस्ट आन्दोलनको अध्ययन गर्यौं, अरू देशहरूले अनेकौं भुक्तिहरूको अनेकौं उकाली ओह्रालीहरूको सामना गरेको कुराको पनि अध्ययन गर्यौं। नेपाली कम्युनिस्ट आन्दोलनले पनि अनेक उकाली ओह्रालीहरू पार गर्दै एकता र विभाजनको प्रक्रियाहरू पार गर्दै विश्वमा अचम्मका परिवर्तनहरूको अगुवाई गरेका लेनिनको देश सोभियत संघ, माओ सेतुङको देश चीन लगायतका समाजवादी मुलुकहरूभित्रका एक सन्दर्भहरूको बारेमा हामीले गहन विश्लेषण गरे। त्यसो हुनाले म अहिले पनि जोड दिन चाहन्छु, हामी बसिरहेको समाज त्यो कस्तो छ त्यसको बारेमा पहिलो बहस गरौँ। यो नेपाली समाजलाई कसरी बुझिरहेका छौँ हामीले, यो समाजमा बस्ने जनतालाई हामीले बुझिरहेका छौँ कसरी, जनताको चेतनालाई कसरी हामीले मूल्याङ्कन गरिरहेका छौँ, भावनालाई कसरी बुझिरहेका छौँ। जनताबाट टाढा राजनीति गर्न सक्दैन। राजनीति भनेको बौद्धिक विलासको विषय बन्न सक्दैन। यो बौद्धिक बहसको विषय मात्र पनि होइन, यो जीवनको चिरफार हो। तथ्यको त्यो उद्घाटन हो र तथ्यबाट सत्यमा पुग्ने कुराको पहिचान हो। 100 वर्षको लामो यात्रा पार गरेका चिनिया कम्युनिस्टहरूले भर्खरै आफ्नो 100औं वार्षिकोत्सव मनाउँदाखेरि सी जिनपिङले एउटा भाषण दिनुभएको थियो। त्यो बहुत गहन भाषण छ, किनभने अनेक समाजवादी मुलुकहरू हराएर गए, कम्युनिस्ट पार्टीहरू बिलाएर गए, इतिहासमा गम्भीर महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू जनताको विस्मृतिमा पुगे। तर पनि त्यत्रो विशाल जनसङ्ख्या भएको समाजवादी चीन अहिले विश्वका सामु एउटा सफल उदाहरणको रूपमा उभिएको छ। पुँजीवादी व्यवस्था र समाजवादी व्यवस्थाको बीचमा प्रतिस्पर्धा चलिरहेको छ। प्रतिस्पर्धा मात्र होइन, प्रतिद्वन्दिता पनि चलिरहेको छ। कुन व्यवस्था उत्कृष्ट हो भन्ने बारेमा बहस चलिरहेको छ। समाजवादको युग सकियो भन्ने, समाजवादको अवसान भयो भन्ने विश्वभरिका पुँजीवादीहरू समाजवादको चम्किरहेको भविष्य देखेर चकित भइरहेका छन्। यो दुईटै व्यवस्था बीचको रहेको भिन्नता के हो? समाजवादले जनतालाई केन्द्रबिन्दुमा राख्दछ, जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्दछ, जनताको मुक्तिलाई केन्द्रबिन्दुमा राख्दछ, बसिरहेको समाजको परिवर्तन रूपान्तरणलाई केन्द्रबिन्दुमा राख्दछ। पुँजीवादले मुनाफालाई केन्द्रबिन्दुमा राख्दछ, जनतालाई मालको रूपमा प्रयोग गर्न चाहन्छ, जनतालाई उपभोग्य वस्तुको रूपमा प्रयोग गर्न चाहन्छ। समाजवाद र पुँजीवादमा रहेको भिन्नतालाई पहिले बुझौँ। समाजवादभित्र अनेक खालका दृष्टिकोणहरू कम्युनिस्ट आन्दोलनभित्र छन्। यसैलाई भनिन्छ वामपन्थी दृष्टिकोण, यहीँभित्र भनिन्छ दक्षिणपन्थी दृष्टिकोण, यहीँभित्र भनिन्छ अलमलमा परेको दृष्टिकोण, यहीँभित्र भनिन्छ निरन्तर परिष्कार गर्दै निरन्तर विकसित हुँदै गइरहेको दृष्टिकोण। किन सिद्धान्त कहिले पनि गतिहीन हुन सक्दैन। जसरी जीवन गतिहीन हुँदैन, जीवन गतिवान हुन्छ, सिद्धान्त पनि परिवर्तनशील हुन्छ। जीवन परिवर्तनशील हुन्छ, जीवनको आधारमा सिद्धान्तले पनि आफ्नो स्वरूप परिवर्तन गर्नुपर्छ। यो जीवन र सिद्धान्तको बारेमा के भनिएको छ? यो सिद्धान्तको रङ भनेको खैरो हुँदो रहेछ, तर व्यवहारको रङ के हुँदो रहेछ भन्दाखेरि हरियो हुँदो रहेछ। यो कुरालाई बुझ्नु पर्यो। मार्क्सवादी नेताहरूले भनेका छन् व्यवहारको रङ जहिले पनि हरियो हुन्छ, सिद्धान्तको जहिले पनि रङ खैरो हुन्छ। सिद्धान्तको कसी के हो? व्यवहार हो। व्यवहारमा बुझ्नुपर्ने कुरा के हो? जनताले हाम्रो भाषा बुझ्छन् कि बुझ्दैनन्?
जनताहरूले हामीलाई पत्याउँछन् कि पत्याउँदैनन्, जनताहरू हाम्रो पछि पछि लाग्छन् कि जान लाग्दैनन्, जनताले हामीमाथि विश्वास गर्छन् कि गर्दैनन्, जनता हाम्रो आह्वानमा मर्न निम्ति तयार हुन्छन् कि हुँदैनन्, परिवर्तनका ठुल्ठुला ज्वार भाटाहरूमा उनीहरू हुमिन तयार हुन्छन् कि हुँदैनन्। माओ सेतुङले भन्नुभएको थियो कि पहाडलाई उल्टाउने र समुद्रलाई छाल पैदा गर्ने त्यो आँटका साथ कम्युनिस्टहरू अगाडि बढ्दाखेरि जनताका साथमा अगाडि बढ्छन् कि बढ्दैनन्। हो, कमल मदन भण्डारीले त्यो मूल कडीलाई समात्नु भयो। जनता, मात्र जनता नै इतिहासका निर्माता हुन्। जनता र मात्र जनता नै हाम्रो राजनीतिको केन्द्रबिन्दु हो। जनताको नाडी छामा जनताले के भनिरहेका छन् त्यो पनि बुझ। शासकहरूलाई पनि सन्देश हो, सत्तामा बसेका जुनसुकै पार्टीका नेतालाई पनि सन्देश हो। जनताको मन बुझ्न सक्नु भएन भने, भावना बुझ्न सक्नु भएन भने, एक होरो गीत गाउनु भयो भने तपाईलाई जनताले पत्याउँदैन। गफाडीको गफलाई जनताले पत्याउँदैनन्। व्यवहारमा परिणाममा देखिएको कुरालाई मात्रै पत्याउँछन्। त्यसो हुनाले कुनै ठाउँमा कम्युनिस्ट पार्टी बुर्जुवा पार्टीबाट पराजित हुँदो रहेछ। जनताको जसले नाडी छामेको छ त्यो ठाउँमा कम्युनिस्ट पार्टीले सबै पार्टीलाई पराजित गर्दो रहेछ। एकचोटिको पराजयले पुग्दो रहेनछ। किनभने सत्ता यस्तो चिज हो जसले दम्भ पैदा गर्दो रहेछ। यो सत्ता मात्रै होइन। तपाईँ म्यानमारको बर्माको कम्युनिस्ट आन्दोलन किन समाप्त भयो? के कारणले थाइल्यान्डमा समाप्त भयो? त्यत्रो हतियारबन्द सङ्घर्ष चलाउने सशस्त्र क्रान्ति गर्ने ती पार्टीहरू कहाँ गए, कहाँ हराए? थाहा छ। भ्रष्टीकरण, भ्रष्टीकरण। सत्ताले मात्रै भ्रष्टीकरण ल्याउँदो रहेनछ, बन्दुकले पनि भ्रष्टीकरण ल्याउँदो रहेछ। त्यसो भ्रष्टीकरण भनेको खालि सत्ताले मात्रै ल्याउँछ? हामीलाई थाहा छैन। तपाईँ आन्दोलन गर्नु पर्यो भने पनि पैसा, सशस्त्र सङ्घर्ष गर्नु पर्यो भने पैसा, अनि त्यो पैसा कमाउनको लागि बाटो हुई अपनाउनु भयो भने सत्तामा बस्ने वा सडकमा बस्ने, जङ्गलमा बस्नेमा केही फरक पर्दैन। जङ्गलमा बस्ने बित्तिकै त्यो एकदम महान त्यागी तपस्वी हुँदैन, त्यहीँभित्र पनि भ्रष्टहरू पैदा हुने गर्दछन्। त्यहाँभित्र पनि कारवाही गर्नु पर्दो रहेछ, त्यहाँ पनि शुद्धिकरण गर्नु पर्दो रहेछ र शुद्धिकरणको अभियान, सांस्कृतिक अभियान चलाउनु पर्दो रहेछ। अहिले बोल्नुभएका वक्ताहरूको ध्यान दिनुभएको होला कि यो समाजको प्रभाव पर्दो रहेछ। यो निम्न पुँजीवाद, यो व्यक्तिवाद, यो भ्रष्टता, सत्ताको उन्माद र अहंकार, यसले कम्युनिस्ट र कांग्रेस चिन्दैन। यसले मार्क्सवादी अमार्क्सवादी सिद्धान्त के बोकेको छ त्यसलाई चिन्दो रहेनछ। यो समाजमा रहेगा, यो समाज कि त समाजबाट बाहिर जान्छु भन्नु पर्यो, कहाँ भाग्ने? जङ्गलमा भाग्ने? यही समाजमा बस्नु। यो समाजमा विकृति नै विकृतिहरू छन्। तपाईँ कस्तो विचार र मान्यताको पक्ष पोषक हुनुहुन्छ, सहीको पक्ष पोषक हुनुहुन्छ भने ती सबै खालका फोहोर मैलाका विरुद्धमा जुझ्ने आँट गर्नुपर्छ। गलत चिजहरू जोगिनु पर्दछ। मैले भन्ने गरेको छु, स्कुलमा पढ्ने विद्यार्थीहरू, कलेजमा पढ्ने विद्यार्थीहरू राम्रो सङ्गत गर्नुहोस्, राम्रो मान्छे बन्नुहुन्छ। नराम्रो सङ्गतमा पर्नुहोस्, तपाईँ खत्तम भएर जानुहुन्छ। परिवारको निम्ति पनि बोझ, समाजको निम्ति पनि बोझ, देशको निम्ति पनि बोझ बन्न पुग्नुहुन्छ। त्यसो हुनाले तपाईँ आफूलाई कस्तो बनाउन चाहनुहुन्छ, यसको पहिले तपाईँले सङ्कल्प गर्नुहोस्। म इमानदार बन्न चाहन्छु, म निष्ठावान हुन चाहन्छु, म निस्वार्थी भावनाका साथ अघि बढ्न चाहन्छु र यी सबै भावनाको निम्ति म कम्युनिस्ट हुन चाहन्छु, म क्रान्तिकारी बन्न चाहन्छु, म पुष्पलालको बाटोमा हिँड्न चाहन्छु। यसको सिङ्गो जीवन
सङ्घर्षमा बित्यो। मार्क्सवादी नेताहरू म पनि पुष्पलालको स्कुलबाट आएको मान्छे। 2022 सालमा कक्षा 9 मा पढ्दाखेरि म प्रगतिशील विचारतर्फ आकर्षित भएको थिएँ र त्यतिखेर मैले यशपाल राहुल शान्तिप्रियको किताब पढ्दै भागो नहीं दुनिया को बदलो भन्ने किताब पढ्दै म अगाडि बढेको थिएँ। त्यसो हुनाले म तपाईहरुलाई भन्न चाहन्छु, तपाईले पहिले आफूलाई बदलिनुहोस्, तपाई समाजलाई बदल्न सक्नुहुन्छ। तपाई आफूलाई बदल्न सक्नु भएको छैन भने तपाई समाजलाई बदल्न सक्नुहुन्न। जहाँसम्म संसारमा कुनै पनि व्यवस्था आफैमा परफेक्ट छैन, यो अनुभव सिद्ध कुरा हो। यो अनुभव सिद्ध कुरा हो। समाजवादी व्यवस्थाका आफ्नै लिमिटेसनहरु हुन्छ भने ख्याल गर्नुहोस्। एकदलीय व्यवस्थाको आफ्नै लिमिटेसन हुन्छ भने पनि ख्याल गर्नुहोस्। अनि बहुदलीय व्यवस्थाका आफ्नै दुर्बलताहरु हुन्छ भने पनि ख्याल गर्नुहोस्। ती सबै चीजलाई हामीले ठीक वर्ग गर्न सक्नुपर्छ। त्यसैले यो मानव जीवन कस्तो हो भन्दाखेरि निरन्तर सत्यको खोजीमा लागिरहन्छ। यो निरन्तर सत्यको खोजीको निम्ति अध्ययन गर्छ, अनुसन्धान गर्छ, परिस्थितिको विश्लेषण गर्छ, निष्कर्षमा पुग्छ, फेरि नयाँ अनुभव प्राप्त गर्छ, त्यो अनुभवबाट सिक्दै जान्छ अनि त्यसपछि आफ्नो सिद्धान्तलाई परफेक्ट बनाउँदै परिष्कृत गर्दै अगाडि बढिरहेको छ। यस्ता कुराबाट हरेस खाएर कहिले पनि मैदान छोडेर भाग्न सकिँदैन। यस अर्थमा यहाँ अहिले हाम्रो धर्मकान्त वास्तोलाजीको हुनुहुन्छ, उहाँलाई बस्नु धर्मेन्द्र वास्तोलाजी धर्मेन्द्रजीलाई बस्नुहोस् मैले भन्न खोजेको थिएँ। धर्मेन्द्रजीको अझै उग्र वामपन्थी ढङ्गले बाँधिनु छ। उग्र वामपन्थी ढङ्गले बाँधिनु छ। बन्दुक उठाएर सजिलो गर्न सकिन्छ भन्नु भएको। नेपाली समाजमा त्यसको के छ उपाय? जनताको मन जित्नुहोस्। अहिले गर्नुपर्ने के? कम्युनिस्ट हो हामी, हाम्रो जिम्मेवारी को प्रति छ? जनताप्रति छ। जनताको के छ हालत? महिलाहरू बलात्कृत छन्, महिलाहरूमाथि हिंसा हुने गरेको छ, हत्या गरिन्छ, दिनदहाडे अपहरण गरिन्छ, बोक्सीको आरोप लगाइन्छ, दलितबाट भेदभाव गरिन्छ, यातना दिइन्छ। आज मेरो घरमा एकजना सामान्य गरिब किसान महिला आएकी थिइन्। 2 लाख रुपियाँ ऋण लिएर उनले 14 लाख रुपियाँ तिरिसकिन्। अर्को 18 लाखको चाहिँ जग्गा त्यो सुदखोरले कब्जा गर्न खोजिरहेको छ। भोट हालिरहेकी छिन् न्यायको लागि। यता जान्छन् न्याय पाउँदैनन्, उता जान्छन् न्याय पाउँदैनन्। कम्युनिस्ट पार्टीको सरकार छ, त्यही पनि कोही सुन्दैन। सत्तामा कम्युनिस्टहरू छन्, सुन्दैनन्। समाजमा कम्युनिस्ट पार्टी छ, कोही सुन्दैनन्। गाउँ गाउँमा पार्टीका संगठन छन्, कोही सुन्दैनन्। किन यस्तो भइरहेको छ? के सत्तालाई दोष दिएर मात्रै हुन्छ? सरकारलाई मात्रै दोष दिएर हुन्छ? हाम्रो कर्तव्य के? हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको कर्तव्य के? हाम्रो पार्टी संगठन जनबलीय संगठनको कर्तव्य के त्यो विषय लिएर आन्दोलनको ज्वालामुखी उठाउन सकिँदैन? गाउँ गाउँबाट त्यस्ता सुदखोरहरूका विरुद्धमा पहिले जसरी किसान आन्दोलनको तुलसीदारको नेतृत्वमा भएको थियो, सामन्तहरूका विरुद्धमा जुङ्गाउ खेल्ने आन्दोलनदेखि लिएर सुदखोर विरोधी आन्दोलनदेखि लिएर हामी त्यस्तो आन्दोलन उठाउन सकिरहेका छौँ। त्यसैले प्रश्न हामीले आफूसँग सोध्नुपर्दछ। हामीले आफ्नो कर्तव्य कति पुरा गर्यौं? जनतासँग कति जोडियौं? जनताको पीर मार्काले कतिको ध्यान दियौं? जनताको पीडाले हामीलाई कति पोलिरहेको छ? जनताको वेदनाले हामीलाई कति तडपाइरहेको छ कि हामीले आफूलाई सोध्यौं? त्यसैले सबै नेताहरूलाई आफ्नो आफ्नो पार्टीमा रहेका कमी कमजोरीहरू हेर्नका लागि महसुस गर्नका लागि आह्वान गर्न चाहन्छु। तब नै त्यो पार्टी जनताको पार्टी हुन सक्दछ। तब नै त्यो जनताको मनमा विश्वास जित्न सक्दछ। क्रान्तिकारी भाषणले जनताको मन जित्न सकिँदैन।
क्रान्तिकारी कामले मात्रै विश्वास दिन सकिन्छ। कुरा त हामी ठुल्ठुला गर्छौँ, कुराले सबै थोक हुने भएको भए मदन भण्डारीले भन्नुहुने थिएन कुराले चिउरा भिड्दैन, चिउरा भिडाउन त्यो दुधै चाहिन्छ कि दही चाहिन्छ। त्यसो भए हामी काम गरौँ, जनताको पीडालाई बुझौँ र त्यो कामको निम्ति हामी त्यो कामको कसीमा खरो उत्रिन सकेका छौँ कि छैनौँ, हामी आत्मसमीक्षा गरौँ। जुन हाम्रो चिन्तनमा कहाँ छ समस्या, हाम्रो दृष्टिकोणमा कहाँ छ समस्या, हाम्रा सैद्धान्तिक मान्यतामा कहाँ छन् समस्या र हाम्रा वैचारिक मान्यतामा कहाँ छन् समस्या। हामी देशको समस्यालाई कति बुझ्न सकेका छौँ, हाम्रा सामु के सङ्कटहरू रहेका छन्, नेपाली समाजलाई रूपान्तरण गर्नका लागि लाग्नु पर्ने कुरा केहरू हुन्। आजको समाजको प्रधान अन्तर्विरोध के हो? नेपाल राष्ट्रको अन्तर्विरोधको कोसँग छ, त्यो अन्तर्विरोधलाई कसरी ट्याकल गर्नुपर्ने हो, त्यसको निम्ति कुन तरिका अवलम्बन गर्नुपर्छ, यी जम्मै कुराको पुरै सङ्गति मिलाउन सक्नुपर्छ। त्यसो हुनाले मैले भने व्यवहारको रङ हरियो हुन्छ, सिद्धान्तको रङ त खैरो हुन्छ। आयो हुँदैन जे बोले पनि भयो। त्यसो हुनाले कुरोले हुँदै यसर्थमा आज एमाले होस् या अरू कुनै पार्टी सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ, आत्मविश्लेषण गर्नुपर्ने बेला आएको छ। किन हामी जनताको मन जित्न सकिरहेका छैन र कसरी हामीले जनताको मन जित्न सक्यौँ, यी दुईटै पाटा छ। कसरी जनताको मन जित्न सक्यौँ ती राम्रा कुराहरू हुन् र किन जनताको मन जित्न सकिरहेका छैनौँ, जनता मन जितेको जनताबाट पनि हामी कसरी टाढिँदै गइरहेका छौँ, जनता किन हामीलाई आलोचना गरिरहेका छन्, किन हामी प्रति गुनासो गरिरहेका छन्, किन हामीलाई कतिपय ठाउँमा घृणा गरिरहेका छन्, कि हामीले आत्मसमीक्षा गर्नु पर्दैन हो? यी सबै कुराको बारेमा आत्मसमीक्षा। त्यसो हुनाले हाम्रो सङ्कट हाम्रो बुझाइमा रहेको छ, हाम्रो बुझाइमा सबभन्दा ठुलो सङ्कट रहेको छ। हामी आफू बसेको परिवेशलाई चिनौँ, संसारलाई चिनौँ। त्यसो हुनाले कार्ल मार्क्सले के गर्नुभयो थाहा छ? संसारलाई चिन्न खोज्नुभयो उहाँले, संसारको व्याख्या गर्न खोज्नुभयो उहाँले। संसारका विद्वानहरूले एक एक गरेका अहिलेसम्मका अध्ययन अनुसन्धानहरूको गहन अध्ययन गर्नुभयो उहाँले र त्यो गहन अध्ययनको आधारमा उहाँले निष्कर्षमा पुग्नुभयो र मार्क्सवादको सिद्धान्तको प्रतिपादन र उहाँले घोषणा गर्नुभयो विश्वका श्रमजीवी जनताहरू एक हो। उहाँले भन्नुभयो तिम्रा निम्ति गुमाउने जन्जिर बाहेक केही पनि छैन, पाउनका लागि संसार छ। पुष्पलालले त्यही बाटो समात्नु भयो र कम्युनिस्ट घोषणा पत्रको नेपाली पहिलो अनुवाद गर्ने काम उहाँले कम्युनिस्ट पार्टीको घोषणा पत्र प्रकाशित गर्नुभयो। कम्युनिस्ट पार्टीको स्थापना हुने बित्तिकै पहिलो पर्चा पनि निकाल्नुभयो र उहाँले नेपाली क्रान्तिको बाटो देखाउनु। अरू बाटो नभएका मान्छे, दिशा समात्न नसकेका मान्छेहरू भौतारिन्छन्। जस्तो अँध्यारो रातमा तपाईँलाई टर्चले बाटो देखाउँछ, त्यसै गरी यो विशाल संसारमा अगाडि बढ्नका लागि सिद्धान्तले तपाईँलाई बाटो देखाउँछ। सही सिद्धान्त अवलम्बन गर्नुहोस्, सही बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। होइन त्यस्तो भएन भने तपाईँ त्यत्तिकै अँध्यारोमा रुमलिरहनुहुन्छ, गन्तव्यमा पुग्न सक्नुहुन्न, लक्ष्य भेदन गर्न सक्नुहुन्न, तपाईँ सफलता हासिल गर्न सक्नुहुन्न। अहिलेको राजनीतिक समस्या के हो? अहिलेको राजनीतिक समस्या के हो कि निर्वाचनबाट भागेर हुन्छ? जनताको समर्थन कता छ भने त्यो एउटा थर्मामिटर हो, ब्यारोमिटर हो। त्यसो भए जहाँ जनता छ त्यहाँ पार्टी हुनैपर्छ। लेनिनले त्यसो भएर उहाँले 1905 भन्दा तपाईँलाई थाहा छ होला, पछि दुमामा भाग लिने कुराको सन्दर्भ भन्नुभयो। यो बुर्जुवा संसदमा भए पनि यसमा हामी जानुपर्छ, भाग लिनुपर्छ, जनतासँग जोडिनु पर्दछ, जनताको मन जित्नु पर्दछ, जनताको भनाइ के हो त्यो सुन्नु पर्दछ, जनता कुन भाषा बुझ्छन् त्यो भाषा बोल्नु पर्दछ। जनताले बुझ्दै नबुझ्ने भाषा बोलेका छन्, जनताले पत्याउँदै पत्याउँदै।
हामी पनि त्यही भाषा बोल्थ्यौँ पहिले। जनवाद जनवाद भन्यो, कहाँको जनवाद? सबैले बुझ्ने भनेको प्रजातन्त्र प्रजातन्त्र, हामी भन्छौँ जनवाद, कोही बुझ्दैन। हाम्रो सिद्धान्तले भन्छ जनवाद हुनुपर्छ, प्रजातन्त्र भन्नु हुँदैन भन्ने सिद्धान्तले भन्छ। व्यवहारले के भन्छ, जनताले बुझ्ने भाषा त प्रजातन्त्र हो कि प्रजातन्त्र नभए काङ्ग्रेसले लाने हो सबै मान्छेलाई ताने भनेपछि हामीले पनि प्रजातन्त्र शब्दको प्रयोग गर्न थाल्यौँ। छोडिदियौँ हामीले त्यो प्रजातन्त्र भनेको राजाको भएको हुनाले प्रजा हुन्छ, प्रजातन्त्र भएको हुनाले प्रजातन्त्र हुन्छ। अङ्ग्रेजी अनुवाद गर्यो डेमोक्रेसी नै हुँदो रहेछ चेको पनि। जनतन्त्र शब्दको प्रयोग त्यतिखेर हाम्रो नेकपा मसाले प्रयोग गर्थ्यो जनतन्त्र, काङ्ग्रेसले प्रयोग गर्थ्यो प्रजातन्त्र। हामी अब सबैभन्दा भिन्न हो देखाउँदा हामी प्रयोग गर्थ्यौँ जनवाद। पछि हाम्रो शिविर बनाले प्रयोग गर्दा लोकतन्त्र। हेर्नुहोस् कस्तो कस्तो शब्द हुँदो रहेछ। नुन जनवाद उहाँ लोकतन्त्र भन्नुहुन्थ्यो, लोक जनवाद भन्न थाल्नु भनेपछि यो शब्दको पनि लडाइँले पनि हैरान पारेपछि शब्दको लडाइँ भन्छ नि। कम्युनिस्टहरूको बसमा कसैले सक्दैन शब्दको लडाइँ। एउटा एउटा शब्द मानिसहरू यसरी लड्छन्, यो शब्द कुन शब्द उपयुक्त छ भन्ने कुराको कहाँबाट पहिचान गर्ने भन्ने कुराको भ्याउनै पाउँदैन। जन यो सबै हामी तपाईँमाथिको प्रश्न त्यसलिएको छ। हाम्रो सामु एकदम वरिष्ठ पुराना आलका योद्धाहरू सुनिहाल्नु, पुष्पलाल तुलसीलाल जस्ता योद्धाहरूसँग सङ्गत गरेका त्यो पुस्ताका नेताहरू यतिकै कपालको रङ सेतो भएको होइन। त्यसो हुनाले अनेकौँ चुनौतीहरूको सामना गर्दै उहाँहरू अहिलेसम्म आउनुभएको छ। अरू देशमा कम्युनिस्ट पार्टी हराएर गएको छ, नेपालमा कम्युनिस्ट पार्टी जिउँदैछ। जनताले अझै पनि कम्युनिस्ट पार्टीको नाम मन पराउँछन्, कम्युनिस्ट सिद्धान्तलाई मन पराउँछन्, कम्युनिस्टहरू असल हुन्छन् भन्ने ठानिरहेका छन्। त्यसलाई हामीले कसरी जोगाउने हो ठुलो चिन्ता। तर हामीले बाटो बिरायौँ भने, हामी भ्रष्टीकरणमा गयौँ भने, बुर्जुवाभन्दा भिन्न भएनौँ भने, पैसाको निम्ति स्वार्थको निर्लिप्त भयौँ भने, सुविधाको निम्ति मरिहत्ते गर्न थाल्यौँ भने हाम्रो पनि हकीकत उस्तै हुन्छ। यो सरकार चुनावमा भाग लिएर मात्र चाहिँ मैले भनिहालेँ, जङ्गलमा बस्दा पनि मैले देखेको छु। म्यानमारको कम्युनिस्ट पार्टी किन खत्तम भयो भन्दाखेरि ती बन्दुकहरू उठाउनेहरूले पैसा उठाउँदा रहेछ, ठेकदारसँग पैसा असुल गर्दा रहेछ, पसलेसँग पैसा असुल गर्दा रहेछ, कर्मचारीसँग पैसा असुल गर्दा रहेछ। अनि सबै असुल गरिसकेपछि त्यो व्यापारीले मुनाफा कमाउनै पर्यो, अनि त्यो व्यापारीको रक्षा गर्दा रहेछ भनेपछि त कुरो त उही हो। सत्तामा बसे पनि उही हो, बन्दुक समातेर जङ्गलमा बसे पनि कुरा उही, फरक पर्यो। अनि आन्दोलन गर्नु छ, आन्दोलन गर्दाखेरि पैसा चाहियो, त्यसले यो पैसाको प्रभावलाई घटाउने कसरी हो। अहिलेको यो चुनावले भ्रष्टीकरण बढाएको छ, मान्छेलाई बिगारेको छ, नेतालाई बिगारेको छ, प्रगति बिगारेको छ। त्यसैले पैसाको प्रभावलाई घटाउने कसरी? बिना पैसाको चुनाव त्यो पनि सम्भव छैन। अनि त्यसैले यो पैसाबाट थाहा छ, पैसाबाट आए तोबा भएर एकचोटि पैसै हटाइदिनु, पैसै सिधाइदिनु। यो मोदीले त्यो पैसा भन्नबाट बाटो सिस्टममा गयो त्यो संसार रुस। पछि हे पैसा त चाहिँदो रहेछ, कमसेकम यो उसको लागि ट्रान्जेक्सनको लागि त चाहिँदो रहेछ भन्ने कुरा भयो। यसको पनि बेग्लै इतिहास छ, म त्यसमा जान चाहन्न। किन पैसाको उत्पत्ति भयो, किन नोटको उत्पत्ति भयो, कतिखेर पहिले कसरी व्यापारहरू विकसित हुँदै गए, व्यापार कसरी फस्टाउँदै गए, यसमा पनि जाउँला। व्यापारको मुनाफा कति हुनुपर्दछ, मुनाफा हुन्छ कि हुँदैन, मुनाफाको अर्थ कति हुन्छ, मुनाफाले कहीँ गर्छ, यो सबै पनि बहसको विषय हामी पनि गरौँला। इकोनोमिक्सले त्यो नियम बताएको छ, अदम स्मिथको नीति होइन। मार्क्सले बताउनुभयो यो सरप्लस भ्यालुको सिद्धान्त हामी मान्दैन, स्वीकार गर्दैन। म त्यसै विषयमा जान चाहन्छु। म यति भन्न चाहन्छु, अहिले नेकपा एमाले भित्रको सङ्कट, नेकपा एमाले भित्रको सङ्कट के भयो थाहा छ? पछिल्लो सङ्कट हिजो महामहिम श्री 5 महाराज राजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ।
एमनेस्टी इज ग्रान्टेड। कति हामी महाराजाधिराज वाच हामी गदगद भयौँ। वाह वाह वाह, हाम्रो महाराजा कति खुसी भए। नाच्नु पर्ने, खुसी हुनु पर्ने, यही हो प्रवृत्ति। यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो। मैले जो हतार गरेँ त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए चाहिँ हाइट घट्यो, मर्यादा कम हुन्थ्यो। उस्तै छ। तराईतिर भन्छन् एउटा, रस्सी जल गई ऐठन न गई। नेपालीमा के भन्छन्, डोरी जल्यो तर त्यो डोरी बाँधिएको त्यो डोरीको त्यो गाँठो उस्ताको त्यस्तो। यस्तो पनि हुन्छ। म त मान्छे सुध्रिएलान् भने आज सुध्रिन्छन् कि भनेको छ, भोलि सुध्रिन्छन् कि भनेको छ। केही नबोलेर हिजो मिठो मिठो शब्द मात्रै मैले निकालेँ। हिजो पुष्पलाल स्मृति दिवसको दिन त्यहाँ चम्पादेवीमा भएको कार्यक्रममा पनि एउटा शब्द पनि तलमाथि ननिस्कोस् है भनेर सोचेँ। एकतामा असर पर्ला भने साथीहरू कत्रो सजिलो भएर छेउमा बस्नुभएको छ, इसारा गर्दै हुनुहुन्छ, हाम्रो यो ख्याल गरेर बोल्नु होला भनेको छ। ख्याल गरेर बोलिरहेको छु। यो जिब्रो, यो हाडले छेकेको हुँदैन रहेछ जिब्रोले त। यत्तिकै जे बाबुको जिब्रो चलिरहन्छ। त्यसो गरेर के भन्छ जिब्रोलाई, जिब्रो आएपछि बाबरी कहाँ गए बात बवाल। त्यो जिब्रो भित्र पस्छ अनि टाउकोले मार खान्छ, मार खाएको। त्यसो गरी जिब्रोले बोलिदिइहाल्ला कि मैले कत्रो त्रासमा। दिउँसो म भक्तपुरमा गएँ, 1001 सदस्य पिपुल्स भोलिन्टियर। मैले भने डन प्रवृत्ति नसिक्नु, सताउने काम नगर्नु। अहिले माधव नेपालको वरिपरि घरको वरिपरि गएर चाहिँ त्यो बाँदर जुलुस निकाल्ने बाँदर प्रवृत्ति नबोक्नु। माधव नेपालको घरको छेउमाको रिङ रोडमा बस्दाखेरि मारमुङ्ग्रीहरू 25 जनाको संख्यामा राति 10 बजे पुगेका थिए। म ठ्याक्क त्यो ठाउँमा तल झर्दाखेरि यसो हेरेको त बाप रे बाप, उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु। तर्सिने मान्छे कस्ता कस्ता त कहाँ गए। अनि यिनीहरू आएर माधव नेपाल तर्साउँछ। कोही तर्सिनेवाला छैन। हामी विशेष धातुले बनेका मान्छे। स्टालिनले भन्नुभएको छ कम्युनिस्टहरू विशेष धातुले बनेका हुन्छन्। यो सबैलाई चेतना भयो। त्यसो हुनाले बादशाहलाई घोडाबाट तल झारेपछि बल्ल तै पनि हुँदो रहेनछ। त्यो अहङ्कार कस्तो हुँदो रहेछ भने उही अघिको प्रवृत्तिले भने धेरै बोल्न चाहन्न। किन हामी चाहन्छौँ सिङ्गो कम्युनिस्ट पार्टीलाई त हामी एकताबद्ध बनाउन चाहन्छौँ। सिङ्गै पार्टी एकताबद्ध हुन सक्दैन भने पनि सहकार्य गर्न जान चाहन्छ। मत भिन्नताको बिचमा पनि एकताका सम्भावनाको खोजी गर्छ। किनभने एक भारी इस्युहरू छन्। राष्ट्रियताको विषय छ, लोकतन्त्रको विषय छ, जनजीविकाको विषय छ, जनताका पीर बार्काको विषय छ, भ्रष्टाचारको विषय छ, सुशासनको विषय छ, जनताको कामकाज छिटो होस् भन्ने विषय छ, अनि विकास निर्माणको कामले गति ल्याओस् भन्ने विषय छ। नेपाली युवाहरूको विदेशमा जाने जुन लक्ष्य छ त्यसलाई रोक्नुपर्ने, रोजगारी देशमा हामीले सृजना गर्नुपर्ने विषय छ। साधन स्रोतको अधिकतम सदुपयोग हुन सक्ने विषय छ। पर्यावरणको रक्षा गर्नुपर्ने विषय छ। समाजका सबै वर्गका आफ्ना पीडा वेदनाहरूलाई सम्बोधन गर्नुपर्ने विषय छ। ती गरिब, निपुखास, बेसहाराहरू, ती अल्पसङ्ख्यक जनजातिहरू, आदिवासी जनजातिहरू, ती विभिन्न अपाङ्गतादेखि लिएर अनेक समस्यामा जेलिएका बुढापाकादेखि लिएर भर्खर जन्मेका बालबालिकाहरू, टुहुराहरू, यी सबैका विषयहरू छन्। यी सबै विषयमा हामी मिलेर जान सक्ने अवस्था छ। जनताको विषयमा, राष्ट्रको विषयमा हामी एकताबद्ध हौँ। यो जनता र राष्ट्रभन्दा भिन्न अरू केही पनि छैन। जम्मै सिद्धान्त जन्मिन्छ राष्ट्रको लागि, जनताको लागि। सिद्धान्तको एउटै उद्देश्य हुन्छ भएको गलत व्यवहारलाई बदलाउ। त्यसो हुनाले हामी सिद्धान्तको बारेमा पनि बहस गर्न सक्छौँ। हामी व्यवहारको बारेमा पनि छलफल गर्न सक्छौँ। राज्य सत्ताको क्षेत्रको बारेमा पनि छलफल गर्न सक्छौँ। हाम्रो राज्य संरचनाको बारेमा पनि छलफल गर्न सक्छौँ।
हामी शासन प्रणालीको बारेमा विचार गर्न सक्छौँ। ल उत्तम शासन प्रणाली कुन होला? म बहस गर्न तयार छु। निकारागुवाले अपनाएको ठिक छ कि चीनले अपनाएको ठिक छ कि कसैले नअपनाएको पनि उत्तम छ कि जाउँ। यसका विकृति के हुन्छ, पोजिटिभ पक्ष के छन्, नेगेटिभ पक्ष के छन्, गरौँ बृहत हामी बौद्धिक एकदम अन्तर्क्रिया व्यापक छलफल गरौँ। यो जरुरी पनि छ, यो भएको छैन हाम्रो माझमा, यो जरुरी हो हेर्नुहोस्। तर हाम्रो ध्यान जहिले पनि समय कहाँ गएको छ भने अनेक कुराहरूमा नै हाम्रो समय बितिरहेको छ। त्यसो भए हाम्रो ध्यान यिनै विषयहरूलाई खुसिलो गरी केलाउने र विश्लेषण गर्ने कुरामा जानुपर्ने जरुरी छ। यति भन्न चाहन्छु। अवश्य पनि अहिले चाहिँ दलाल पुँजीपति वर्ग अनि दलाल पुँजीपति वर्गहरूमध्ये पनि यसलाई भन्छन् आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम अनि ब्युरोक्रेटिक क्यापिटलिजम, यो नोकरशाही पुँजीवाद, दलाल पुँजीवाद, आसेपासे पुँजीवाद यसले गाँजेको छ। र त्यसो हुनाले सबै चिजबाट यदि हामी शासन प्रणालीलाई मुक्त गर्न सक्ने हो भने, यसको लोकतान्त्रिकरण गर्न सक्ने हो भने, त्यस हुनाले जनताको बहुदलीय जनवादको विचार प्रतिपादन गर्ने बेलामा मदन भण्डारीले भन्नुभएको थियो, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण गर्नुहोस्, पार्टी लोकतान्त्रिक विधिबाट चलिरहेको छ कि छैन त्यसको सुनिश्चितता गर्नुहोस्, कम्युनिस्ट पार्टीभित्र बृहत छलफल बहस हुने गर्छ कि गर्दैन त्यसलाई सुनिश्चित गर्नुहोस्, सबै जनता र समाजका समस्याको बारेमा त्यहाँ गहन छलफल गर्ने कुरामा सबैले आफ्नो आफ्नो अध्ययन ज्ञान यी सबै त्यहाँ मन्थन गर्नु चाहिँ गर्नु न, त्यसमा विचार गर्नुहोस्। अनि उहाँले भन्नुभएको थियो दोस्रो कुरो, यो समाजको लोकतान्त्रिकरण गर्ने कुरामा ध्यान दिनुहोस्। यो समाजमा भएका जति पनि अलोकतान्त्रिक प्रवृत्ति छ यी सबैलाई हटाउनुहोस्। जनताको त्यो तल्लो हिस्सा जो अन्याय अत्याचार बिचोबिचोमा शिर निहुराएर बसेको छ, अपमानको थुक निलेर बसेको छ, तिम्रो शिर ठाडो पारेर उभिने स्थिति बनाउनुहोस्। र यो हाम्रो शासन राज्य व्यवस्था यसको पनि लोकतान्त्रिकरण गर्ने कुरा लाग्नुहोस्। यी तीनटैको लोकतान्त्रिकरण गर्न सकियो भने मात्रै हुन सक्दछ। तर जनताको बिचमा जाने माध्यमहरू के छ? तपाईँ यो लोकतान्त्रिक समाजमा कसैलाई अधिकार वञ्चित गर्न सक्नुहुन्छ? जनताबाट निषेध गरिदिनुहोस् न। बन्दुकबाट निषेध गर्नुहुन्छ, कानुनबाट किन निषेध गर्नुहुन्छ? कानुन भनेको देशघाती काम गर्छ भने अनि त्यस्तो बदमासी गर्छ भने बरु सुट गरिदिनुहोस् त्यसलाई। त्यो व्यक्तिगत कुरा भयो। तर सङ्घ संस्था विचारको आधारमा बन्छन् र विचारको आधारमा सङ्गठनको निर्माण हुन्छ। धेरै जनताले मन पराउने विचार, त्यो विचारलाई बोक्ने सङ्गठन लोकप्रिय हुन्छ। तर आज हामीले देख्यौँ यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी नेकपा एमाले 121 ठाउँबाट सिटबाट घट्दा 83 मा पुगेको छ। अझै कति घट्ने हो ठेगान छैन। जसले आफ्नो भाग सम्हाल्न सक्दैन, जसले पार्टीलाई व्यवस्थित गर्न सक्दैन, पार्टीको अन्तर्विरोधको ठिक पहिचान गर्न सक्दैन, अनि त्यसले समाजको अन्तर्विरोधको के समाधान गर्न सक्छ? त्यसो भए पार्टीको अन्तर्विरोधको मूल कारण के हो खोजी गर्नुहोस्। यो अन्तर्विरोध पदको लडाइँ होइन, यो पद र प्रतिष्ठाको लडाइँ होइन, यो इगोको लडाइँ पनि होइन, यो वैचारिक मान्यताहरू बीचको यो अनि यहाँ देखा परेका वैचारिक विचलनको विशेषमा जोडिएको कुराको अन्तर्विरोध हो। यहाँ हाम्रो पार्टीभित्र देखा परेका अनेक खालका विकृति विसङ्गतिहरू छन्। नीति, विचार, विधि र आचरणसँग जोडिएको विशेषणको अन्तर्विरोध हो। यसको ठिक पहिचान गर्नुहोस्। र आपसी अविश्वास एउटा पक्ष पनि आएको छ। किनभने हाम्रो व्यवहारले यति ठुलो खाडल पैदा गरेको छ, दूरी पैदा गरेको छ, अविश्वास पैदा गरेको छ र एक से एक तथ्य प्रमाणहरू सामुन्नेमा छन्। त्यस हुनाले यी सबैको गहिरो चिरफार गर्नु समय धेरै भइसकेको छ। अस्ति साउन 3 गतेका दिनमा अर्को ठुलो षड्यन्त्र हुनेवाला छ। यत्रो हुँदा खाँदाको संसद पटक पटक भङ्ग गरियो। यो नेपालको इतिहासमा त आफैमा पनि अनुपम त छँदैछ, संसारमा पनि बेग्लै यस्तो पाइन्छ। एउटा प्रधानमन्त्रीले एउटा संसदलाई एकचोटि सिध्याएको छ, सकेन फेरि सिध्याएको छ, फेरि सिध्याएको छ।
अनि फेरि त्यो विरुद्धखेरि नैतिक दायित्व बोक्दा पनि अनि त्यो 77 साल पुस 5 गते गरेको विघटन विरोध जायज के भने पुष्टि गर्नका लागि फेरि साउन 3 गतेको दिनमा गम्भीर षड्यन्त्र भएको थियो। जसरी पनि शेरबहादुरको सरकारले विश्वास गर्न नपाओस्, नपाइसकेपछि विघटन गरेका सबै मेरा कदमहरू ठिक थिए, दूरदर्शी राजनेता मै हुँ भनेर डङ्का बजाउने सोचलाई हामीले असफल बनाएका छौँ। संसदलाई जोगाइदिएका छौँ, व्यवस्थापिकाको रक्षा गरेका छौँ, संविधानको रक्षा गरेका छौँ, कार्यपालिकाको रक्षा गरेका छौँ, न्यायपालिकाको गरिमाको रक्षा गरेका छौँ। त्यो बहुत जायज काम गरेका छौँ, न्यायोचित काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरव बोध छ। बरु यसलाई सिद्ध्याउन खोज्ने गलत प्रवृत्तिहरू त्यसलाई हामीले सुधार्नु पर्ने जरुरी छ। म ती सबै 22 जना म सँगसँगै मेरो पार्टीसँग जोडिएका ती सबै योद्धाहरूलाई म विशेष अभिवादन गर्न चाहन्छु। सलाम र आशीर्वाद। ती बाँकी 11 जना 22 होइन 23 कमसेकम खनाल सहित अनि अरू बाँकी 11 जना जो त्यहाँ उपस्थित हुनु भएन उहाँहरूलाई पनि म सलाम अभिवादन गर्छु। कमसेकम विपक्षमा भोट खसाल्नु भएन उहाँलाई पनि म अभिवादन गर्न चाहन्छु। र त्यो बाँकी 83 मध्ये पनि मनै नलागेर अनुशासनको प्राविधिक कुरा सोचेर के को होला पुरानो सङ्गत भएर ठानेर नेताले पो के गर्लान् भनेर डर भएर अनि त्यसपछि बाध्य भएर जानेहरूलाई पनि त्यही उहाँहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। र सिङ्गो संसदमा भएका सबै राजनीतिक दलहरू र सबै सांसदहरूलाई पनि विशेष धन्यवाद दिँदै यसरी लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति अनि त्यसपछि यो परिवर्तनको रक्षा गर्नका निम्ति र यो मुलुकलाई गम्भीर सङ्कटमा पुर्नबाट जोगाउनका निम्ति जसरी सबै राजनीतिक दलहरू, नागरिक समाज, मिडिया कर्मीहरूदेखि लिएर सबै लब्ध प्रतिष्ठित बुद्धिजीवीदेखि लिएर जसले सहयोग गर्नुभएको छ, आन्दोलनमा होस्, विचारबाट होस्, हामीलाई अभिप्रेरित होस्, यी भूमिका निर्वाह गर्ने सबैप्रति म फेरि आभार व्यक्त गर्दै धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दै पुष्पल मिलता केन्द्रलाई विशेष धन्यवाद दिएर आफ्नो भनाइ धन्यवाद। नमस्कार। अध्यक्ष कमरेड, मञ्चमा आसीन विभिन्न पार्टीका मित्रहरू, कमरेडहरू, आजको स्मृति दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई राष्ट्रिय जनमोर्चा नेपाल होइन, राष्ट्रिय जनमोर्चा मात्रै हो त्यो भनेर यहाँहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु। धेरै ठाउँमा साथीहरूले राष्ट्रिय जनमोर्चा नेपाल भन्नुहुन्छ, पाका साथीहरू पनि। त्यस हुनाले राष्ट्रिय जनमोर्चा मात्रै हो, नेपाल होइन, पछाडि हो। अब आजको विषय गम्भीर विषय छ। नेपालको कम्युनिस्ट आन्दोलनका जन्मदाता कमरेड पुष्पलालको आज चाहिँ 43औं स्मृति दिवस हो। यसभन्दा पहिले हामीले धेरै दिवसहरू मनायौँ। यही हलमा कमरेड तुलसीलालजीको पनि हामीले बारम्बार मनाउँछौँ, पुष्पलालजीहरू पनि मनाउँछौँ। यो स्मृति दिवस मनाउँदाखेरि हामीले उहाँहरूको सम्झनामा जे कुराहरू गर्छौँ, हामीले उहाँहरूको चाहिँ जुन चाहना थियो नेपालमा कम्युनिस्ट आन्दोलनलाई तपाईँको चाहिँ एउटा निर्णायक घडीमा पुर्याउनको लागि उहाँहरूले आजीवन जुन कष्ट गर्नुभयो, यो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा कुनै प्रकारको सम्झौता नगरिकन लगातार लड्नुभयो। त्यस खालको चरित्र, त्यस खालको निष्ठा राष्ट्र र जनताप्रति हामीले अपनायौँ कि अपनाएनौँ? अहिले पनि यहाँ मैले शीर्षक देखेको छु, कम्युनिस्ट आन्दोलनभित्र देखा परेको सङ्कट। यो सङ्कट नेपालमा मात्र देखा परेको होइन। हामीले खालि नेपालको मात्रै कम्युनिस्ट आन्दोलनलाई हेऱ्यौँ भने हामी अलि आचिन्छौँ।
1956 मा जब रुसको 20औं पार्टी काङ्ग्रेसको चाहिँ महासन भयो, त्यो बेलादेखि नै विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँ चाहिँ सङ्कट सुरु भयो। कम्युनिस्ट आन्दोलनका आधारभूत सिद्धान्तहरूको चाहिँ टोटल तोडमोड भयो र त्यो बेलादेखि विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँ चाहिँ एउटा सङ्कट खडा भयो र बिस्तारै बिस्तारै चाहिँ संसारका ठुला ठुला देशका कम्युनिस्ट आन्दोलनहरू पनि एउटा विसर्जनतिर दक्षिणपन्थी अवसरवादको बाटो समाते र त्यसको असर हाम्रो देशमा पनि परेको छ। र हामीले अब राणा खाल्यौँ, पञ्चायत पनि खाल्यौँ, राजा पनि बदल्यौँ। नेपाली जनताको नेतृत्व गरेर नेपालको परिवर्तन गर्न हामी हिँडेकाहरू हामी आफूलाई बदल्यौँ कि बदल्यौँ? हामीले त आफूलाई हेर्न पर्यो नि। हामी जो तपाईँ चाहिँ समाजका हामी जो अगुवा हौँ, सामाजिक परिवर्तन गर्न हिँडेकाहरू हामीलाई हेर्नु पर्यो नि। हामीले अपनाएको दर्शन, हामीले अपनाएको सिद्धान्त, हामीले अपनाएको राजनीति त्यसले हामीलाई छो कि छोएन? जुन कार्यकर्ताले, जुन नेताले, जुन व्यक्तिले आफूलाई बदल्न सकेन त्यसले समाज कसरी बदल्न सक्छ? सक्दैन। त्यसको हुनाले सङ्कट तपाईँ चाहिँ सिद्धान्तको, सङ्कट राजनीतिको, सङ्कट तपाईँ चाहिँ एउटा सांस्कृतिक क्षेत्रमा हामीहरूको बिचमा आएको स्खलन हो। र अहिले पनि तपाईँ चाहिँ 74 सालको संविधान 74 सालको चाहिँ चुनावमा, संसदको चुनावमा वामपन्थी साथीहरूको जुन एकता भयो, पार्टी एकता भयो, चुनावी एकता भयो र नेपाली जनताले ठुलो उत्साहका साथ हामीले समर्थन गरे जनताहरूले। हामीले यो 3 वर्षको अवधिमा के गर्यौँ? कृषिको क्षेत्रमा के गर्यौँ? हामीले उद्योगको क्षेत्रमा हामीले के गर्यौँ? जनतालाई सुशासन दिने कुरामा हामीले के गर्यौँ? जनतालाई भाषण गरेर मिठा मिठा कुरा सुनायौँ, त्यही गर्यौँ। त्यति चाहिँ हामी माहिर छौँ भाषण गर्ने, हामीलाई कसैले भेट्दैन। त्यस कारणले मैले फेरि पनि भन्छु, कम्युनिस्ट आन्दोलनभित्रको सङ्कट भनेको सिद्धान्तको सङ्कट हो, राजनीतिको सङ्कट हो। र नेपाली जनताले कम्युनिस्ट हुँ भनेर हिँड्ने र गैर कम्युनिस्ट बुर्जुवाहरूलाई छुट्याउने कसरी छुट्याउने? त्यस कारणले सबभन्दा पहिले तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलनभित्रै तपाईँ चाहिँ एउटा सांस्कृतिक आन्दोलनको जरुरी छ। एउटा सर्वहारा शोषित पीडित जनताको नेतृत्व गर्ने पार्टीका नेताहरू, कार्यकर्ताहरू हामी कम्युनिस्ट पार्टीमा लागिसकेपछि हाम्रो आफ्नो व्यवस्था बनायौँला, हामीले श्री सम्पत्ति जोड्यौँला, घर बनायौँला, गाडी किन्यौँला, जग्गा जमिन खरिद्यौँला। हाम्रो तपाईँ चाहिँ अवस्था त केही न केही त फेरिएको छ नि पार्टीमा काम गर्नेहरूको। तर हामीप्रति विश्वास गर्ने, हामीलाई भोट हाल्ने, हाम्रो आराधना गर्ने ती नेपाली जनताको तपाईँ चाहिँ नि अवस्था हामीले फेर्न सकेनौँ। त्यसो हुनाले हामी माथि हामीलाई आफैलाई जाँच्नु पर्यो, हामीले के गर्यौँ? हिजो एकजना चाहिँ पूर्व उपप्रधानमन्त्रीले भनेको सुन्थेँ मैले, हामीले अब पदको लोभ गर्न हुन्न, अब हाम्रो आफ्नो स्वार्थको लोभ गर्न हुन्न भन्दा सुन्थेँ मैले। त्यस कारणले अब हाम्रो तपाईँ चाहिँ नि यो जुन बेला वामपन्थीको चाहिँ सरकार बन्यो त्यति बेला तपाईँ चाहिँ नि प्रतिपक्षी दलले यो 5वटा वर्ष अब सत्तामा चाहिँ पुलुक्क पनि हामीले हेर्न सक्दैनौँ, पाउन्नौँ। यति ठुलो चाहिँ 2/3 बहुमत दिएको चाहिँ नेपाली जनताले अब 5वटा वर्षलाई हामीले जुल्काउन सक्दैनौँ, पर्दैन भनेर उनीहरू निराश थिए। आज यो 3 वर्षको अवधिमा के भयो भन्नुहोस् त? हामीले तपाईँ चाहिँ नेपाली जनताले दिएको विश्वास, नेपाली जनताले गरेको भरोसा त्यसलाई हामीले पुरा गर्न सकेनौँ। हामी तपाईँको चुक्यौँ। त्यस कारणले कम्युनिस्ट पार्टी भनेका पनि अरू प्रतिक्रियावादी पार्टीहरू, साम्राज्यवादका दलालहरू, तिनीहरू तपाईँ चाहिँ कम्युनिस्ट पार्टीको बिचको अन्तर नेपाली जनताले छुट्याउने कसरी? गैर कम्युनिस्टहरू सरकारमा बस्दा पनि दैनिक तपाईँ चाहिँ 2500 चाहिँ नेपाली युवाहरू चाहिँ विदेश लड्को लाउनै पर्ने गैर कम्युनिस्टहरू चाहिँ सत्तामा बस्दा पनि
देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको तपाईँ चाहिँ सौदाबाजी हुने गैर कम्युनिस्ट बस्दाखेरि पनि अनि गरिबी अशिक्षा अन्धकार तपाईँ चाहिँ गैर कम्युनिस्ट हुँदा पनि हुने अनि कम्युनिस्टहरू सत्ता हुँदा पनि त्यही हुने भए जनताले चाहिँ कम्युनिस्ट र गैर कम्युनिस्ट कसरी छुट्याउने त्यस कारणले अब अहिले साथीहरूले जुन चिन्ता गर्नुभएको छ त्यो तपाईँ चाहिँ नेपालमा संसारका धेरै देशमा तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर भए पनि नेपाली जनतामा अहिले पनि कम्युनिस्टहरूप्रति कम्युनिस्ट सिद्धान्तप्रति असाध्य आस्था छ, असाध्य विश्वास छ। तर त्यो आस्था त्यो विश्वासलाई हामीले तपाईँ चाहिँ सही किसिमले परिचालन गर्न सकेनौँ। हामी तपाईँ चाहिँ नि अरू गैर कम्युनिस्टहरूको जो चरित्र हो, जो आचरण हो, जो बानी हो, त्यसबाट हामी मुक्त हुन सकेनौँ। त्यस कारणले यो नेपालको मात्रै कम्युनिस्ट आन्दोलनमा हेऱ्यौँ भने समस्या हुन्छ। त्यस कारणले आज तपाईँ चाहिँ नि पुँजीवादी चाहिँ जो एउटा व्यवस्था छ संसारमा, पुँजीवादको विकास त के हो, विचार त के हो भने राजनीतिमा लागेपछि तपाईँ पहिले आफू बन्ने, आफू बनिसकेपछि आफ्ना वरिका तरिकालाई बनाउने अनि नाता गोतालाई बनाउने। ल भन्नुहोस्, पुँजीवादी दर्शन पुँजीवादी विचार मान्नेहरू अहिले भन्छ नि कतिपय मान्छेहरू राजनीति गर्ने भनेको जोगी हुन हो र भनेको के हो? त्यो भनेको के हो भन्दाखेरि राजनीति गर्ने भनेको त पहिले आफू बन्न हो, त्यसपछि आफ्ना नजिकलाई बनाउन हो, त्यसपछि सम्पत्ति तोड्न हो। त्यही भने होइन। साँच्चै चाहिँ राष्ट्र र जनताको तपाईँ चाहिँ नि मुक्तिको लागि, देशको तपाईँ चाहिँ मुक्तिको लागि काम गर्ने हो भने त तपाईँ चाहिँ राजनीति गरेर तपाईँ त बिग्रनुहुन्छ नि। त्यो राजनीति गरेर चाहिँ तपाईँ चाहिँ हाम्रा चाहिँ अगुवाहरूले कति सम्पत्ति जोडे, त्यति बेला तपाईँ चाहिँ नि कम्युनिस्ट आन्दोलनको मूलधारबाट भ्रष्ट भएकाहरू, मूलधारबाट विचलन भएर दरबार पसेकाहरू त कमाए नि त सम्पत्ति। कम्युनिस्ट भनिरहने र तपाईँ चाहिँ निजी व्यक्तिगत सम्पत्ति तपाईँ कमाइरहने, त्यसको लागि तपाईँ चाहिँ प्रतिक्रियावादीहरूको सिद्धान्त बोक्नु पऱ्यो, राजनीति बोक्नु पऱ्यो, दर्शन बोक्नु पऱ्यो, आदर्श बोक्नु पऱ्यो, नाम त्यही राख्नु पऱ्यो कम्युनिस्ट। त्यसो भएको हुनाले यो जुन सङ्कट छ यो विश्वभरिको यो सङ्कट हो। यो सङ्कटलाई समाधान गर्न सकिन्छ। यसबारे हामीले चाहिँ छलफल गरौँ, बहस गरौँ र तपाईँ चाहिँ जनताले अहिले पनि नेपालमा तपाईँ चाहिँ नेपाली जनताले यो देशको राष्ट्रियता सार्वभौमता र अखण्डता वामपन्थीहरूले नै बचाउन सक्छन्। यो संसदमा तपाईँ चाहिँ पटक पटक संसद विघटन गर्दा हरेक खालको चाहिँ खेल हुँदा 72 को संविधान च्यातचुत पार्दा जनताको चाहिँ संसद चाहिँ भतलिङ्ग पार्दा हामीले भनेको कुरा के हो भने अझै पनि वामपन्थीहरूले तपाईँ चाहिँ मिलेर यो चाहिँ व्यवस्था चलाउनुपर्छ भन्ने कुरा भयो। यहाँ कुरा के आयो भन्दाखेरि तपाईँ चाहिँ यो संसदीय व्यवस्थाले केही गर्न सक्दैन भन्ने कुरा सैद्धान्तिक रूपमा बेठी गयो। यो संसदभित्र त पैसा हुने मान्छे नै हो त्यहाँ जाने, पैसा खर्च गर्न सक्ने मान्छे नै हो त्यहाँ जाने। खर्च गरेर त्यहाँ गएर त कमाउनै पर्यो, त लाटा लिन जाने कुरा हो। कसले उधारो चाहिँ लड्यो त्यहाँ म पनि फेरि त्यहाँ त गएँ त जनता नै देखेँ नि मैले त। त्यसो भएको हुनाले अहिलेको नेपालको सन्दर्भमा हामीले तपाईँ चाहिँ जनवादी क्रान्ति गर्न सम्भव छैन। यहाँबाट उभिएर भन्न तपाईँहरूलाई सुनाउन सजिलो होला। हेर्नुहोस् है, अहिले यही संसदीय व्यवस्थालाई चकनाचुर पार्ने खेल भइरहेछ, गणतन्त्रलाई ध्वस्त पार्ने खेल भइरहेछ। अहिले हाम्रो एकजना मित्रले भन्नुभयो अहिलेसम्म बनेका 6वटा संविधान मध्ये त तुलनात्मक रूपमा त यो संविधान तपाईँ चाहिँ प्रगतिशील छ। त्यो संविधानभित्र सबभन्दा विमति राष्ट्रिय जनमोर्चाको छ सङ्घीयताको बारेमा। यहाँ जम्मा भएका साथीहरूलाई पनि सङ्घीयताले त कोपरे होला नि अहिले पनि धेरै। त्यस कारणले त्यो विमति भए पनि तपाईँ चाहिँ त्यो सङ्घीयता मात्रै छ र त्यहाँ त 72 सालको संविधानमा चाहिँ धेरै कुराहरू छ नि। अहिले तपाईँ चाहिँ हामीले चाहिँ 76-5 को व्यवस्था नगरेको भए नेपाली जनताले माग्ने खोप, कोरोनाको खोप सरकार प्रमुख र राष्ट्र प्रमुख नेपाली जनतालाई दिन खोजेको ब्यालेट पेपर लगाएर यति बेला हामीले गइसक्यो हो। ब्यालेट पेपर चाहिँ दिने व्यवस्था थियो हाम्रो सरकारमा बसेका साथीहरू, ब्यालेट पेपर भन्नु न। अहिलेसम्म 30 लाख नेपाली जनताले पहिलो खोप लगाएको छन्, 11 लाखले दोस्रो खोप पाएर लगाएको छन्। ल भन्नुहोस्, नेपाली जनताले माग्छन् खोप,
हाम्रो सरकार राष्ट्र प्रमुखले चाहिँ दिनुहुन्छ चाहिँ भोट हाल पोहोर वैशाख अहिले कार्तिक र मङ्सिर भयो। हामी कस्तो कम्युनिस्ट पार्टीको नेतृत्वमा पऱ्यो भन्थ्यो समस्या। अब भन्न पनि अब अप्ठ्यारो। अरू गुरुजहरूलाई छोडेर त्यतै मिसियो, त्यति गरेर जिताइयो, त्यति गरेर थामियो। आखिरी तपाईँको चाहिँ आफैले समर्थन गरेको, आफैले चुनावमा जितेको त्यो सरकारलाई तपाईँ त लात्तियो पार लाएर तपाईँ चाहिँ फाल्नु पऱ्यो। के लाएर तपाईँको तिग्रा तपाईँको पिप जम्मा भयो भने त निचारेर फाल्न पनि पऱ्यो। त्यसो भएर केही साथीहरू विशेष गरेर नेकपा एमाले भित्रका पनि साथीहरूले जुन एउटा सङ्घर्षको एउटा झन्डा उठाउनु भयो, हामीसँग चाहिँ सल्लाह भयो र तपाईँको चाहिँ नि कमसेकम तपाईँ अहिलेको उपलब्धि 72 सालको उपलब्धि यो संसदीय व्यवस्था, गणतन्त्र, धर्मनिरपेक्षता, जनताका कतिपय अधिकारहरू छन्, त्यसलाई तपाईँ चाहिँ अहिले बचाउने काम भयो। कमसेकम आउँदो 1.5 वर्ष 15-16 महिना तपाईँ चाहिँ संसदको आयु लम्बिनी भयो र तपाईँको चाहिँ नि साथीहरूले यो जुन एउटा झन्डा उठाउनु भयो, 5 पार्टीले तुरुन्त सहकार्य गरेर कार्यगति एकता गरेर सडकमा आइहाल्ने काम भयो र सबै मिडियाकर्मीहरू, न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरू सबैको तपाईँ चाहिँ एउटा आभारले, संयुक्त आभारले तपाईँ चाहिँ प्रतिगमनले गुणा टेक्यो। हेर्नुहोस् अब अहिले व्याख्या के भइरहेको छ भने न्यायपालिकाबाट प्रधानमन्त्री जन्माउने कहाँको व्यवस्था हो यो? त्यो संविधान बनाउने बेला उहाँ हुनुहुन्थेन त्यहाँ, हारेपछि जे पनि भन्ने। ल भन्नुहोस्, त्यो न्यायाधीशहरू चाहिँ छुट्टै मनोगणित चाहिँ फैसला गरे हो, त्यो होइन नि। त्यो संविधान बनाउने बेला त हामी सबै अहिलेको चाहिँ विगत संसद चाहिँ सरकारमा बसेका साथीहरू हुनुहुन्छ नि, त्यस हुनाले सर्वोच्चले त्यो फैसला गर्यो, त्यो न्यायपूर्ण गर्यो। एकचोटि भत्काएर भएन भनेर पटक पटक भत्काउनु भयो। त्यस कारणले अहिलेको यो विकृति विसङ्गति जसलाई हामीले विश्वास गरेका थियौँ राष्ट्र प्रमुख सरकार प्रमुखको तपाईँ चाहिँ गैर जिम्मेवारी काम हो। त्यसो भएको हुनाले साथीहरूले आउँदा दिनहरूमा यो 72 को संविधानमा भएका जो उपलब्धि छन्, त्यहाँ भएका विकृति विसङ्गति छ, हाम्रो असहमत छ, त्यसलाई संशोधन गरौँला, त्यसलाई हटाउँला। तर अहिलेको बहसमा तपाईँ चाहिँ सबै संसारको परिस्थिति हेर्दाखेरि तपाईँ चाहिँ यो अहिलेका जो उपलब्धि छ यसको रक्षा गर्दै योभन्दा राम्रो व्यवस्था पनि संसारमा हुन्छ भन्ने कुरा, त्यो व्यवस्था हो समाजवादी। संसारका कतिपय मानिसहरूले समाजवादको अनुभव त गरेका छन्, प्रयास गरेका छन्, त्यसलाई पनि उल्टाइएको छ। त्यस कारणले हामी यहीँ चाहिँ बसिरहन्न, जान अगाडि पर्छ। यति भन्दै आजको यो कार्यक्रममा पुष्पलालजीसँग त म अब सँगै बसेँ पनि, कतिपय मुद्दामा झगडा पनि भयो, सँगसँगै बस्यो पुष्पलालजी तुलसीलालसँग। ती दिनसम्म तपाईँको चाहिँ आजका हामी कम्युनिस्ट असाध्यै तपाईँको चाहिँ सुख शान्ति सजिलो फेसन भएको छ अहिले। त्यस कारणले पुष्पलालप्रति चाहिँ हामीले श्रद्धाञ्जली दिनुको मतलब राष्ट्र र जनताको लागि हामी जुनसुकै प्रकारको तपाईँको चाहिँ नि कष्टसाध्य बाटो हिँड्न र हामीले त्याग तपस्या गर्न तपाईँको चाहिँ हामी नमुनै बन्नुपर्छ। जसरी हाम्रो पूर्वजहरूले आफू नमुना बनेर देशको कम्युनिस्ट आन्दोलन प्रजातान्त्रिक आन्दोलनलाई यहाँसम्म ल्याइदिए, यो नासोलाई हामीले अगाडि बढाउनुपर्छ। यति भन्दै आयोजक साथीहरूले मलाई पनि निन्दा गर्नुभयो, धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। 43औं स्मृति दिवसको सन्दर्भमा आयोजित यस प्रवचन कार्यक्रमको अध्यक्षता गर्नुभएका यस प्रतिष्ठानका अध्यक्ष कमरेड, यस कार्यक्रममा मञ्चमा आसीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कमरेड, चित्रबहादुर केसी कमरेड, चन्द्रदेव जोशी कमरेड, धर्मेन्द्र कमरेड सहितका सबै कमरेडहरू अनि यस समारोहमा उपस्थित सम्पूर्ण कमरेड तथा मित्रहरू र पत्रकार साथीहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका तर्फबाट हार्दिक अभिवादन।
आजको यस कार्यक्रममा आयोजक मित्रले बोल्नुभयो विषय नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो भन्ने राखिएको छ र यो विषयमा के हो त स्थिति, आगामी बाटो के हो त भन्ने कुरा यो आयोजकको सायद आकांक्षा हो भन्ने लाग्छ। जगन्नाथजीले सुरुमै पनि भन्नुभयो नेपाली कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्न सकिन्छ, मूल विषय यही हो। त्यस कारणले प्रमुख साथीहरूले धेरै धेरै कुराहरू राख्नुभयो। अब यो समय अलि थोरै भयो, तैपनि एकदम सकेसम्म छोटोमा राख्ने मैले कोसिस गर्छु। सबभन्दा पहिलो कुरा त कमरेड पुष्पलालको सन्दर्भमा हामीले पुष्पलाललाई किन सम्मान गर्छौँ र किन संस्मरण गर्छौँ, त्यसका धेरै धेरै पक्ष छन्। तर मुख्य पक्ष के हो भन्नुहुन्छ भने नेपालमा उहाँ सहितका कमरेडहरूले उहाँको नेतृत्वमा पार्टीको स्थापना गर्नुभयो र कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र निर्माण गर्नुभयो। पहिलो योगदान हो त्यो हो। अनि त्यसपछि मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारा नेपाली कम्युनिस्ट पार्टीको, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा विचारधाराको हतियार हुन्छ भनेर उहाँले त्यो भन्न पुग्नुभयो। दोस्रो योगदान त्यो हो। तेस्रो योगदान भनेको नेपाली क्रान्ति, देशलाई अशान्ति औपनिवेशिक अवस्थाबाट मुक्त गर्नको निम्ति यहाँ पहिले लोक जनवाद, जनगणतन्त्र अनि पछि आएर नयाँ जनवाद, त्यो पुष्पलालजीको योगदान। अनि त्यसपछि कुरा के हो भन्दाखेरि कसरी प्राप्त गर्ने त्यो भन्दाखेरि दीर्घकालीन सशस्त्र सङ्घर्ष, त्यो पुष्पलालको योगदान। आज हामी पुष्पलालको योगदानको समर्पण गर्न र उहाँको सम्मान गर्न उभिएका छौँ। साँचो अर्थमा पुष्पलालजीको सम्मान गर्ने हो भने उहाँको सम्मान, उहाँका सिद्धान्त, उहाँका विचारको सम्मान गर्नुपर्ने हुन्छ, नत्र कोठे होक्तीले काम गर्नेबाट छैन। अब खास गरिकन अहिलेको अवस्था कस्तो छ भन्नेतिर जाउँ। अहिले म विषयमै प्रवेश गर्छु। अब अरूभन्दा पनि अब यो विषयमै म प्रवेश गर्न चाहन्छु। अहिलेको अवस्था के हो त देशको, यो अवस्थामा कम्युनिस्टहरूले गर्नुपर्ने के हो त, अनि आगामी बाटो के हो त अवस्था के हो भन्नुहुन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। धेरै ठुलो परिवर्तन भयो भनेर साथीहरूले भन्नुभएको छ, तर त्यतिका धेरै ठुलो परिवर्तन होइन। आंशिक परिवर्तन निश्चित रूपमा हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व जस्ता विषयहरू आंशिक रूपमा के हो भनेदेखि परिवर्तन हो। तर नेपाली जनताले जुन रगत बगाए त्यसैको निम्ति मात्रै हो त। बाया पसार उधर लगायतका तराईका आन्दोलन, निवृत्त पन्थका आन्दोलन, 25 सालको ऐतिहासिक झावा विद्रोह, अनि 10 वर्षको महान युद्ध, यो त्यही संसदीय व्यवस्था ल्याउनलाई हो, त्यही हो भन्नुहोस्, त्यही संसदीय व्यवस्था ल्याउनु हो। हामीले यहाँ पुरानो राज्य सत्तालाई समाप्त पारेर नयाँ राज्य व्यवस्था ल्याउनुको निम्ति हामीले सङ्घर्ष गरेका हो। जनताले रगत बगाएको, त्यसको निम्ति साधन प्राप्त गरेको। हिजो राजामा पनि सामन्त, नोकरशाह, राजनीति वर्ग सत्तामा आज पनि त्यही वर्ग छ। अनि ठुला ठुला काम गर्यो भने हामी किन भन्छौँ? त्यस कारणले कुरा के हो भने शासन व्यवस्थामा परिवर्तन भएको छ, तर राज्य सत्तामा परिवर्तन भएको छैन। यो यथार्थलाई हामीले अवसाद गर्न जरुरी छ। अहिलेको अवस्था त्यही हो भनेर भन्नुहोस्। अनि अब स्थिति कस्तो छ भन्नुहुन्छ भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा धाराको बारेमा कुरा गर्नु पऱ्यो। हेर्नुहोस्, किनभने नेपाली कम्युनिस्ट आन्दोलनको कुरा गर्दैछौँ, यहाँ 3वटा धारा छ।
हेर्नुहोस् है, नेपाली कम्युनिस्ट आन्दोलनमा 3वटा धारा छ। एउटा धारा दक्षिणपन्थी अवसरवादी धारा छ, संशोधनवादी धारा छ अथवा संसदवादी धारा छ। एउटा धारा त्यो छ। दोस्रो धारा क्रान्तिकारी धारा छ र तेस्रो धारा मध्यमार्गी धारा छ। 3वटा धारा छ। मध्यमार्गी भनेको कलिकता ढलकली हो, 3वटा धारा छ। तर प्रभावशाली यहाँ के छ भन्नुहुन्छ भने संसदवादी धारा छ। हामीले यो धाराहरूलाई हामीले बुझ्नु जरुरी छ भन्नुहुन्छ। पार्टी किन फुटेर किन विभाजित भयो पार्टी? आयोजक साथीहरूको एकदम त्यहाँ चाहिँ के भने एकताबद्ध हुनुपर्छ भनेर त भनिएको छ, एकदम स्वागत। तर पार्टीमा किन विभाजन भयो त भन्ने कुरा आउँछ। त पार्टीमा किन विभाजन भयो भन्दाखेरि पार्टीमा विभाजनका मूल रूपमा 2वटा कारण छन् भन्ने लाग्छ। मूल कारण एउटा सैद्धान्तिक राजनीतिक कारण हो। हेर्नुहोस् है, हामी कम्युनिस्टहरूका बेग्ला सिद्धान्त छ है। परस्पर सिद्धान्तमा हाम्रो एउटा सहमति छैन। बेग्ला किसिमको चाहिँ सैद्धान्तिक छ। मार्क्सवाद लेनिनवाद कतिले मान्ने, कतिले मार्क्सवाद लेनिनवाद महाविचार मान्ने, कतिले मार्क्सवाद लेनिनवाद माओवाद मान्ने। वैचारिक क्षेत्रमा मतभेद छ हाम्रो। अनि संसदीय बाटोबाट जाने कि यहाँ नयाँ जनवाद ल्याउने भन्दा त्यही विवाद छ। साथीलाई नयाँ जनवादी क्रान्ति भइसक्यो भन्नुहुन्छ, खोइ त क्रान्ति भयो हो त? जातीयता जनमत चलिरहेका समस्या खोइ हल भएको? क्रान्ति भने के हो? एउटा वर्गलाई पल्टाएर अर्को वर्गलाई चिन्ता पुग्ने खालको कुरा हो। के हो क्रान्ति भने? क्रान्ति भने त्यही हो, सरकार प्रेरित मान्छे गर्ने होइन क्रान्ति। सत्ता र बेउ थप्ने खालको कुरा हो। त्यस कारणले एउटा सैद्धान्तिक राजनीतिक खालका समस्याहरू यहाँ छन् र उठको एउटा मूल कारण सैद्धान्तिक राजनीतिक कारण हो। हेर्नुहोस्, मालेर मसाल हिजोका हामी किन एक हुन सकेनौँ? सिद्धान्तमा फरक पऱ्यो। यो खास गरी एमाले र माओवादी जुन जनयुद्धमा अगाडि बढ्थ्यो किन सकेनौँ त भन्दाखेरि हाम्रो फरक पऱ्यो। त्यहाँ हो एउटा फरक, सैद्धान्तिक राजनीतिक कुरा हो। त दोस्रो फरक भने के हो भन्नुहुन्छ भने अलिकति व्यक्तिगत अहम। हेर्नुहोस् है, नेताहरूको नेतृत्वको व्यक्तिगत अहमले पनि ठुलो काम गरिरहेको हुन्छ। त्यसको उदाहरण टाढा जानु पर्दैन। ओलीकै डबल नेकपाको स्थिति के भयो भन्दा यही हुन्छ। माधव कमरेड यही हुनुहुन्छ। अनि प्रचण्ड कमरेड सायद बिसन्चो भयो कि क्या आउनु भएन होइन। कुरा के हो भने उहाँहरूको सिद्धान्त हेर्नुहुन्छ भने के फरक हो त भन्नुहोस् त? केही फरक छैन। उहाँले ठुल्ठुलो कुरा गर्नुहुन्छ। सिद्धान्तमा देखाउनुहोस् न तपाईँहरूको फरक कहाँ हो? कुन सिद्धान्तमा फरक हो? त्यो संविधान तपाईँ जङ्गलले मान्नुहुन्छ, मार्क्सवाद लेनिनवाद तपाईँ दुई फेरिले मान्नुहुन्छ। अब साँच्चै माने आउँदैन त्यो अलग कुरा हो है, दुईले मान्नुहुन्छ। अनि संसदीय बाटोबाट चाहिँ समाजलाई ल्याउनुपर्छ भने तपाईँले भन्नुहुन्छ, तपाईँको बाटो होइन नेपाली कामले नि भन्छ होइन। कहाँ फरक हो त तपाईँहरूको भन्दाखेरि सिद्धान्तमा कहीँ छैन, जिरो। तर पद्धतिमा अलिकति फरक देखा पऱ्यो। पद्धतिमा के हो भने अलिकति फरक निश्चित रूपमा हो। ओलीजीको वास्तवमा भन्नुहुन्छ भने यो पद्धति अलिक स्वेच्छाचारी पद्धति रहेछ, अलिकति तानाशाही पद्धति रहेछ। वहीँ सर्वसर्वावली हो त्यो पद्धति यहाँ फरक निश्चित रूपमा हो। तर सिद्धान्तमा चाहिँ फरक होइन। इगो टक्कर आयो होइन। उहाँहरू प्रधानमन्त्री हुनुपर्ने, विधि प्रधानमन्त्री हुनुपर्ने, आयो गरेर पार्टी एउटै हुने, यो के सिद्धान्त हो भन्नुहोस् त? एउटै पार्टीबाट एउटै प्रधानमन्त्री भयो हुन्छ नि त? अब के गर्नु पऱ्यो हो? बिहा के हो भनेदेखि हो शैली कार्यशैलीमा अलिकति फरक छन्। तर साह्रो त फरक के हो भने इगोमा टक्कर आयो, इगोमा फरक पऱ्यो होइन। माधव कमरेड अलि उधार हुनुहुन्छ, राम्रै लाग्छ मलाई। हेर्नुहोस् है, प्रचण्डजी पनि अलि उधार हुनुहुन्छ, राम्रै लाग्छ।
तर के भने ओलीजी त एकदम के भन्ने भन्नुहोस् त, मैले पनि उहाँसँग अलिकति शपथ गरेको छु, धेरै त गरेको छैन, एकदम एकजनाले भन्थ्यो के अहम ब्रह्मास्मि, मभन्दा बाहेक दुनियाँमा कोही छैन भन्ने। उहाँको त्यो शरीरले काम गर्ने भइसक्यो पार्टी सुखी नेपाल संविधान नेपालको नारा म सत्य गर्छु, पानी जहाज होइन भन्नुहोस् त, रेल कहाँ गयो तिमी, त्यही दिल्ली आउँछ रेल, त्यस कारणले यो कार्यशैलीको सिद्धान्त कुरा होइन। त्यस कारणले के भनेदेखि यो कार्यशैली यो पद प्रतिष्ठाले पनि एउटा पहिलाको छ भन्ने खालको कुरा त्यो देखियो भनेर। त्यस कारणले हामीले के हो भनेदेखि कम्युनिस्ट आन्दोलनमा के ल्याइस गयो भन्दाखेरि सैद्धान्तिक कुरा हेर्नु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन त्यही हो, कलेजबहादुर केसीजीले अहिले उठाउनु भएको थियो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन सिद्धान्तको कारणले गर्दाखेरि विभाजित भयो भन्नु, र यहाँ पनि त्यही हो भनेर भन्नुहोस्। यो अब के गर्ने, अब छोटोमा भन्नु पऱ्यो हेर्नुहोस् है, लामोमा जाने कुरा चाहिँ अबको बाटो आगामी बाटो के गर्ने हो त भन्दाखेरि अब साथीहरूको कुरा त आयो, यही संसदलाई बचाएर राखेपछि सबै कम्युनिस्टहरू मिलेर चुनाव लड्ने, यही संसदलाई बचाएर राख्ने, त्यो निष्कर्ष साथीहरूको प्रति हामी सहमत हुन सक्दैनौँ। हेर्नु, संसदले उनीहरूलाई छैन, हामी कम्युनिस्ट संसदकै लड्ने होइन, हो संसद प्रयोग गर्नुपर्छ आवश्यक पऱ्यो भने कहिले होला, तर संसद चिरञ्जीवी भएर समस्याको समाधान हुँदैन, कोही पनि हुँदैन। त्यस कारणले कुरा के हो भनेदेखि आगामी बाटो भन्ने बारेमा गम्भीर रूपमा सोध्नुपर्छ। अब एउटा रूपान्तरणको बाटो कि कुन बाटो, पहिले राजनीति तय गर्नु पऱ्यो। अब राजनीति तय गरिसकेपछि एउटा रूपान्तरणको बाटो, एउटा संसदको बाटो, एउटा मध्यवर्ती बाटो, आगामी बाटो त्यही हुन्छ। त्यही पनि के हो भनेदेखि अब मलाई लाग्यो यो धेरै कम्युनिस्ट पार्टी हुन ठिक भएन। हेर्नुहोस्, पहिलो कुरा यो धेरै कम्युनिस्ट पार्टी नभएको हेर्नुहोस्। विचारलाई मैले भने मूलत 3 थरी विचार छन्। एउटा विचार के छ भन्नुहुन्छ भनेदेखि अहिले संसदवादी नै भनौँ, संसदवादी विचार एउटा त्यो विचार छ। संसदमा जाने कुरा मिल्ने साथीहरू एउटै पार्टीमा भएको हुन्छ, किन बेकारका धेरै पार्टी बनाउने, डबल नेकपा किन फुट्नु हो, संसद राम्रै त नपुगेका हुन्थ्यो, तपाईँ आफै बिहार्नुभयो होइन। संसदवादी पार्टी मिल्दा हुन्छ भनेर भन्नुहोस्, मिल्नुहोस्, तर अरूहरू पनि संसदवादी हुनुहुन्छ भने अरूलाई पनि ल्याएर मिसाउनुहोस्। त्यसका अर्थ कुरा के हो भने एउटा धार संसदवादी धार हो हेर्नुहोस्। दोस्रो धार के हो भने क्रान्तिकारी धार हो। क्रान्तिकारी धार भने यो वर्तमान राज्य सत्ता दरार लोकशाही पुँजीपति र सामन्त वर्गको राज्य सत्ता पल्टाएर होइन नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्दै वैज्ञानिक समाजवादतिर जाने हो भन्ने अर्को धार हो यो क्रान्तिकारी धार हो। मार्क्सवादी माओवाद अथवा विचारलाई अवलम्बन गरेर यो ढङ्गले एउटा क्रान्तिकारी आफूले परिवर्तन गरेर जानुपर्छ भन्ने धार हो। यो धार कमजोर छ। संसदवादी धार बोलियो छ, हेर्नुहोस् है, संसदवाद बोलियो छ। तपाईँहरूले आफैलाई कमजोर गर्नु त्यो अलग कुरा हो। म सक्दैन है, सकिहालेँ, मलाई दिनै पर्दैन। अनि कमजोर छ त्यो। दोस्रो धार क्रान्तिकारी धार हो। अब तेस्रो धारको कुरा गर्छु म। हेर्नुहोस्, यहाँ मध्यपन्थी धार जस्तो त भने होइन। हेर्नुहोस्, एउटा म तेस्रो कुरा के गर्छु भन्नुहुन्छ भने अब संसदवादीहरू मिले हुन्छ भन्ने मैले भने, क्रान्तिकारीहरू पनि अब हामीले कोसिस गरेका छौँ, हामी पनि मिल्न सकेका छैनौँ। दोस्रो कुरा भयो। अब तेस्रो कुरा के हो भन्नुहुन्छ भने सबै कम्युनिस्टहरू मिल्ने भनेर यहाँ भन्नुभयो, म एउटा प्रस्ताव राख्छु आज, त्यो हुन्छ भन्नुहोस् है। हुन त मलाई यहाँ चिड दिइसक्नुभयो होइन। मेरो प्रस्ताव के हो भन्नुहुन्छ भने अहिले अब यो सरकारमा जाने र संसदमा जाने कम्युनिस्टहरूले एउटा काम गर्नु पर्यो, सडकमा रहने कम्युनिस्टहरूले अर्को काम गर्नु पर्यो। दुईटा पार्टी हो र गर्नु पर्यो के भन्नुहुन्छ भने ती दुईटा पार्टीको बिचमा तालमेल गर्नु पर्यो। हेर्नुहोस् है,
तालमेल गर्नु पर्यो। सरकारमा भएका कम्युनिस्टहरूले संसदमा भएका कम्युनिस्टहरूले सडकमा भएका कम्युनिस्टहरूलाई दमन गर्न भएन। जनयुद्धको बेलामा एमालेका साथीहरूले दमन गर्नुभयो, गलत गर्नुभयो। पछि आएर विप्लवीहरूबाट दमन भयो दल नेकपाबाट, त्यो गलत भयो, प्रतिबन्धन हुँदैन थियो। त्यसकारण के सल्लाह गरौँ भन्नुहुन्छ भने सबैबाट पनि सङ्घर्ष गरौँ, क्रान्तिकारीहरूले गर्छ, सशस्त्र सरकारहरूले गर्नुहोस् तपाईँहरू, तर के भनेदेखि सडकमा आउनेहरूलाई दमन नगर्नुहोस् तपाईँहरूले। एकअर्काका बिचमा तालमेल मिलाएर हुन सक्छ भने कागजता हो कि के हो त्यो गरेर जाउँ, राम्रै तरिकाले अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, र यस निम्ति म के मात्रै भन्छु भनेपछि साथीहरूसँग जुन कमसानको चिन्ता गर्नुहुन्छ, यहाँ प्रचण्ड कमरेड हुनुभयो हेर्नुहोस्, माधव कमरेड हुनुहुन्छ, मेरो अनुरोध के छ भन्नुहुन्छ भने यो हेर्नुहोस् अहिले कोर्स चेन्ज गर्नुहोस् भने हो क्या, तपाईँहरूले कोर्स चेन्ज गर्नुहोस्। यही संसदीय व्यवस्थालाई पक्रेर कतिपल्ट प्रधानमन्त्री हुने हो क्या, तपाईँहरू कतिपल्ट प्रधानमन्त्री हुने हो, त्यसो गर्नुहोस्, छोड्नुहोस्। प्रधानमन्त्री चाहिँ बन्ने कुरा छोड्नुहोस्, देशको जनताको निम्ति मैदानमा आउनुहोस्, अनि क्रान्तिकारीको पार्टी बन्छ भनेर भन्नुहोस्। हो यही हो भन्नु, मैले भने यही आगामी बाटो यही हो, सकिन्छ। सबै क्रान्तिकारी बनाऊ, एक सकिन्छ कोर्स चेन्ज गरेर सबै क्रान्तिकारी हौँ, दुई सकिन्न सरकार र सदनमा भएका कमिसनर र सडकमा भएका कमिसनरका बिचमा तालमेल कायम गरेर मजाले क्रान्ति गरौँ। यही हो। अब मैले सकेँ, अब यो यस कार्यक्रममा आमन्त्रित गरेर विचार गरेर राख्नु दिनुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ।